हेलो साथीहरु, आज म कुराकानी गर्न गएको तपाईलाई सिकाउन गइरहेको छु। यदि तपाईको खल्तीमा मतलब कि ब्यालेन्स रहेछ, त्यो ब्यालेन्सले तपाईले बैंकमा कसरी ट्रान्सफर गर्न सक्छ, सेन्ड गर्न सक्छ, त्यसको बारेमा आज म तपाईलाई सिकाउन गइरहेको छु। तपाई च्यानलमा हुने च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु, साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। सबभन्दा पहिला तपाई देख्न सक्नुहुन्छ खल्ती एप डाउनलोड गर्नुलाई प्ले स्टोरबाट, यदि छ भने तपाई लगइन गर्नुहोला नम्बर मतलब कि मोबाइल नम्बर राखेर पासवर्ड राखेर, त्यसपछि खल्ती एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाई यस्तो इन्टरफेस आउँछ तपाईको देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मेरोमा देख्न सक्नुहुन्छ 155 रुपैयाँ ब्यालेन्स छ, 155 रुपीज रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ एड कसरी गर्नुहुन्छ त्यसको बारेमा पनि मैले पहिला नै भिडियो बनाएर हालिसकेछु, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईले। रिसेन्टली मैले भिडियो हालेछु। आज म तपाईलाई सिकाउन गइरहेको छु कुनै पनि बैंकमा कसरी मनी ट्रान्सफर गर्ने, खल्तीमा बाटो मतलब खल्तीबाट या ट्रान्सफर गर्ने या सेन्ड गर्ने। सिम्पली सेन्ड मनी लेखेको छ, सेन्ड मनी सिम्पली क्लिक गर्नु तपाईले। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईले सेन्ड टु कुप, सेन्ड टु खल्ती युजर, रेमिटेन्स, त सिम्पली तपाईँ सेन्ड टु एनी बैंक एकाउन्ट चाहिँ देख्न सक्नुहुन्छ। सेन्ड टु एनी बैंक एकाउन्ट, ट्रान्सफर मनी टु ब्याङ्क्स इन नेपाल भनेको सिम्पली यसमा क्लिक गर्नु तपाईले। सिम्पली यसमा क्लिक गर्दाखेरि यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँ दिन्छ एभाइलेबल ब्यालेन्स 155 रुपैयाँ छ। त्यसपछि कुन कुन ब्याङ्कमा तपाईँ पठाउनुहुन्छ त्यसको यहाँ लिस्ट देख्नुहुन्छ। एग्रिकल्चर, ब्याङ्क अफ काठमाडौँ, बेस्ट फाइनेन्स कम्पनी, सेन्ट्रल फाइनेन्स, यहाँ कुन कुन चाहिँ तपाईँ त्यो चेकआउट गर्नु होला। यहाँ सबै छ लगभग क्लासिकल बैंक मतलब कि ग्रुप ए र ग्रुप बी, डेभलपमेन्ट बैंक र क्लासिकल कमर्सियल बैंक सबै चाहिँ लगभग मेन जति पनि ब्याङ्कहरू छ त्यो सबैले सपोर्ट गरेको छ ए र बी को। म मेरोमा देख्न सक्नुहुन्छ मतलब यहाँ ग्लोबलमा म पठाउन गइरहेको छु देख्न सक्नुहुन्छ। यहाँ ग्लोबल बैंकमा सिम्पली यहाँ मेरो ग्लोबलमा एकाउन्ट रहेछ, त मैले ग्लोबलमा पठाउन चाहिरहेको छु। तपाईँ कुन चाहिँ त्यो यसरी चुज गरेर हाल्नु सक्नुहुन्छ। जस्तै ग्लोबलमा मैले सिम्पली यसमा क्लिक गरिदिएँ। यदि तपाईँको अर्को कुनै बैंकमा त्यो बैंकमा गएर यसरी चुज गर्नु होला। त्यसपछि चुज गरेपछि सिम्पली यसमा ओके गर्नु तपाईले देख्नु। त्यसपछि ग्लोबल आइएमई बैंक लिमिटेड। त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईले एकाउन्ट नम्बर हाल्नु पर्छ, ब्याङ्क एकाउन्ट नम्बर, त्यसपछि ब्याङ्कको नेम, त्यसपछि यहाँ एमाउन्ट कति रुपैयाँ तपाईले त्यो खल्तीबाट तपाईले ब्याङ्कमा ट्रान्सफर गर्न चाहन्छ त्यो हाल्नु। त्यसपछि तपाईँ दिन्छ पर्पज, यहाँ लेखेको छ पर्पज के को लागि। त्यसपछि यहाँ रिमार्क्स छ यहाँ देख्नुहुन्छ। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ चेक ट्रान्सफर यस्तो अप्सन आउँछ, इन्स्ट्यान्ट पेमेन्ट्स फ्रम योर खल्ती वालेट। खल्ती एउटा डिजिटल वालेट हो, यहाँबाट तपाईँले यसरी गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब म ब्याङ्क एकाउन्ट नेम, त्यसपछि यहाँ एकाउन्ट नम्बर, एकाउन्ट होल्डर नेम, त्यसपछि एमाउन्ट, त्यसपछि पर्पज, त्यसपछि रिमार्क। यहाँ सिम्पली म हाल्न गइरहेको छु इक्जाम्पलको लागि। देख्न सक्नुहुन्छ यस्तो अप्सन आउँछ। यहाँ देख्नु ग्लोबल आइएमई बैंक लिमिटेड, मैले यहाँ बैंक चुज गरेको छु। त्यसपछि तपाईँ एकाउन्ट नम्बर यहाँ रहेछ, मैले एकाउन्ट नम्बर हाइड गरेको छु। त्यसपछि यहाँ एकाउन्ट होल्डर्स नेम मैले मतलब मेरो नाम चाहिँ भूपेन्द्र कुमार छु। त्यसपछि एमाउन्ट देख्न सक्नुहुन्छ 144 रुपैयाँ मैले यहाँ मतलब कि बैंकमा ट्रान्सफर गर्न गइरहेको छु। त्यसपछि तपाईँ स्क्रोल लेभल ब्यालेन्स रु 155 रुपैयाँ। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ अलिकति स्क्रोल डाउन गर्नु होला। तपाईँले यहाँ पर्पज लेखेको छ के को लागि, यहाँ देख्न सक्नुहुन्छ पर्पज मतलब मैले सिम्पली यहाँ देख्न सक्नुहुन्छ पर्सनल युजको लागि लेखेको छु सिम्पली। त्यसपछि यहाँ रिमार्क्स पनि तपाईँ त्यही लेखिदिनु होला, पर्सनल युज। त्यसपछि स्क्रोल डाउन गर्नु होला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तपाईँको एउटा के छ, यसको मतलब फी तपाईँको 10 रुपिस काट्छ। 144 रुपैयाँ मैले यहाँ मतलब ट्रान्सफर गर्न गइरहेको छु अनि 10 रुपैयाँ मेरो काटिरहेको छ, जम्मा 154 रुपैयाँ यहाँ मतलब ट्रान्सफर गर्न गइरहेको छु। यहाँ देख्नु चेक ट्रान्सफर रहेछ सिम्पली। त मलाई एउटा यो कुरा किनभने मोरुमा मतलब कि किनभने मोरुमा फ्री मतलब तपाईँले ब्याङ्क ट्रान्सफर गर्न सक्छ। ई सेवा र खल्तीमा तपाईँले आइएमई पेमा तपाईँले मतलब चार्ज काट्ने छ फी, त मलाई त्यही मोरु राम्रो लाग्यो। त्यही भएर तपाईँले चेक ट्रान्सफर लेखेर छ सिम्पली यसमा क्लिक गर्नु तपाईले। त्यसपछि यस्तो अप्सन आउँछ भेरिफाइङ ब्याङ्क एकाउन्ट आइरहेछ, भेरिफाइङ ब्याङ्क एकाउन्ट भेरिफाई गरिरहेछ फ्रम ब्याङ्क ट्रान्सफर ग्लोबल आइएमई बैंक लिमिटेड। त्यसपछि तपाईँ देख्नु यस्तो आउँछ ब्याङ्क एकाउन्ट भ्यालिडेटेड सक्सेसफुली, डु यु वान्ट टु कन्टिन्यू। त यसमा ओके गरिदिनु तपाईँ सिम्पली यसमा ओके गरिदिनु। त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ तपाईँको प्रोसेसिङ योर, त्यसपछि फन्ड विथड्र सक्सेसफुल यहाँ लेखेर यस्तो अप्सन आउँछ तपाईँको, यहाँ सक्सेस लेखेर आउँछ। त्यसपछि फन्ड विथड्र सक्सेसफुल, त्यसपछि तपाईँ ओके गरिदिनु तपाईँले यहाँ ओके गरिदिनु सिम्पली। त्यसपछि देख्नु सक्नुहुन्छ तपाईँ यस्तो अप्सन आउँछ देख्न सक्नुहुन्छ, यहाँ यसरी लेखेर आयो विथड्र अफ रु 144 रुपैयाँ टु ग्लोबल आइएमई बैंक लिमिटेड। ट्रान्जेक्सन आइडी यति रहेछ वेडनेसडे अनि देख्न सक्नुहुन्छ 6:08 भएको छ अहिले साँझको 11 तारिक 2021। यहाँ सक्सेस लेखेर आयो देख्न सक्नुहुन्छ तपाईँले। रुपैयाँ ब्यालेन्स मात्र रहेछ देख्न सक्नुहुन्छ यसरी। तपाईँले देख्नुहुन्छ 1 रुपैयाँ ब्यालेन्स मात्र बच्यो मेरोमा, किनभने 144 रुपैयाँ ब्याङ्कमा ट्रान्स भयो र 10 रुपैयाँ मेरो काटिहाल्यो मतलब फी काटिहाल्यो, चार्ज काट्यो।
आई होप कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्स्क्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।